धन्यवाद उद्घोषक मित्र, आजका श्रद्धेय सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण कविजीहरू, नागार्जुन वाङ्मय प्रतिष्ठानका सबै मित्रहरू, आज यहाँले मलाई बोलाएर एउटा जिम्मेवारी दिनुभयो, बोलाउनुभयो। मलाई यहाँहरूको सबैको नजरमा म नयाँ नै छु। मलाई चिन्ने भन्ने उहाँले एकजनाले मात्रै हो, बाँकी कसैले पनि चिन्नुहुन्न थियो र मैले पनि यहाँलाई यसरी चिन्न यो अवसर जुटाइदिनु भयो। नागार्जुन प्रतिष्ठान यहाँका सबै मित्रहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। अब हामी कवितातिर जाउँ। यहाँले कविता वाचन गर्नुभयो, मिठा मिठा कविता वाचन गर्नुभयो। जसरी यहाँले कविता रचना गर्दा समय लाग्छ, घोरिनुपर्छ, काट्नुपर्छ, छाप्नुपर्छ र अनि बजारमा ल्याउनुपर्छ, त्यस्तै एउटा समीक्षकलाई पनि कवितालाई निकै घोरिनुपर्छ, त्यसलाई विचार बनाउनुपर्छ, त्यो विचार पाक्नुपर्छ अनि मात्र समीक्षा गर्न सकिन्छ। र कवि जुन तहमा गएर कविता लेख्छ, समीक्षक त्यही तहमा गएर समीक्षा गर्नुपर्छ र त्योभन्दा अझै अन्तर्यमा गएर त्यहाँभन्दा भित्र गएर समीक्षा गर्नुपर्छ। त्यसकारणले आजको यो समीक्षा ओठे जवाब जस्तो मात्रै हुनेछ। म यहाँहरूलाई अगाडि जानकारी गराउन चाहन्छु। कसैले केही भन्यो भने हामी ओठे जवाब दिइहाल्छौँ नि। ओठे जवाबमा कुनै खासै गहिराई हुँदैन, तत्कालको आनन्दको लागि ओठे जवाब दिन्छ, एउटा कुरा। र अर्को कुरा, हामी सबैको आफ्ना आफ्ना भिन्न भिन्न व्यक्तित्व छन्। कोही प्रशासक हुनुहुन्छ, होइन, कोही कलाकार हुनुहुन्छ, कोही एकदम विशुद्ध गृहस्थी गृहिणी हुनुहुन्छ, होइन, घर सञ्चालन गर्नुहुन्छ। त्यसमा धेरै ठुलो मेहनत हामीले खर्च गरेका छौँ। एउटा कुशल गृहिणी हुनको लागि, कुशल गृहको व्यवस्थापन हुनको लागि, एउटा कुशल प्रशासक हुनको लागि हामीले कहीँ लोकसेवा पढ्छौँ, घरका कामधन्दा गर्छौँ, छरछिमेकीसँग बाँच्छौँ, भोलि मिल्छौँ र आफ्नो व्यक्तित्व विकास गरेर एउटा सामाजिक प्राणी बन्छौँ। त्यो एउटा ठुलो मेहनतबाट बनेको हुन्छ। तर कविता लेख्नको लागि चाहिँ हामी कहिलेकाहीँ ट्राई गरौँ न, यसो कोसिस गरौँ न भनेर तमाम कामका बिचमा थोरै समय लगाएर कवि बन्छौँ। त्यो कवि आफैमा थोरै समयको लगानीबाट निस्केको प्रतिफल के हुन्छ यहाँले आफै बुझिहाल्नुहुन्छ, होइन? त्यसकारणले गर्दा कवि प्रतिभालाई प्रस्फुटित गर्ने, कवि व्यक्तित्वलाई विकसित गर्ने भनेको त्यसैको निरन्तर अभ्यासबाट नै हुन्छ। त्यसकारणले जो इतिहासमा कवि थिए, ती कविहरूले कहिले खान बिर्से, कहिले अफिस जान बिर्से, कहिले कारबाहीमा परे। लक्ष्मीप्रसाद देवकोटा जागिरै गयो, किनभने कवि हुने धुनमा गयो। त्यसकारण हामीले हाम्रो जस्तो व्यक्तित्व निर्माण गर्नु छ र समाजमा जस्तो व्यक्तित्वको विकास गर्नु छ, त्यसका लागि हामीले आफ्नो जीवनमा बलिदानी गर्नुपर्छ। शहीदहरूको कुरा आएको छ। राष्ट्र निर्माणमा शहीदहरू भनेको केवल ढुङ्गाका मूर्ति होइनन्, त्यसको मूल्य छ। त्यसै कुनै पनि कुराको निर्माणमा उसले मूल्य चुकाउनुपर्छ। यदि हामी कवि हुनको लागि कति मूल्य चुकाएका छौँ, त्यसका आधारमा हाम्रो कवि व्यक्तित्व समाजमा स्थापित हुन्छ, पाठ्यक्रममा निर्धारित हुन्छ। हामीले तपाईँहरूको बारेमा पढाउनुपर्छ। त्यो यहाँहरूले गरेको कवि प्रतिभाको निर्माणमा लगानी गरेको लगानीका आधारमा हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रा धेरै समस्याहरू छन्। एउटा जिउँदो जाग्दो व्यक्ति भएर समाजमा उभिन गाह्रो छ, ठेलमठेल छ, होइन? हामी समाजमा बाँच्न गाह्रो परिरहेको छ। समाज, देश कतातिर जाँदैछ, देशको अवस्था के छ, यसले यहाँहरूले भनेकै कुराले हामीलाई समाजमा बाँच्न गाह्रो छ। त्यसमा नि विशिष्ट प्रतिभा भएर देखिन त घटो गाह्रो। एउटा राम्रो अफिसर हुनको लागि, एउटा राम्रो कवि हुनको लागि, एउटा राम्रो वकिल हुनको लागि, र अध्यापक हुनको लागि, समाजमा एउटा निष्कलङ्क व्यक्ति हुनको लागि यही समाज नै हामीलाई खुट्टा तान्न, हामीलाई धारे, होइन, हतियार लिएर बसिरहेको छ। उँभो गयो भने हतियार, तलबाट खुट्टा तान्ने, यो हाम्रै समाजको, हाम्रै चरित्र, अरूको होइन। यो हरेक हामीमा निहित छ। त्यसकारणले यहाँहरूको व्यक्तित्व, यहाँहरूले कविता लेखेको आधारमा बिस्तारै बिस्तारै क्रमशः विस्तार हुँदै जान्छ। र आजको कविता सुन्दाखेरि मलाई यो सानो कोठाभित्र बिस्तारै स्वरम वाचन गरेका कविता सुन्दा मन्त्रमुग्ध भएँ। यो वास्तव कविता हामी जेलाई
मानक कविता भन्छौँ त्यतैतिर नि यहाँहरूका कविता अग्रगमन छ। अब आज जम्मा यहाँहरूले 17 जना कविहरूले कविता वाचन गरे। 17 जना कविहरू भनेको वास्तवमा देशमा ठुलो सङ्ख्या हो। हामीले एमएमा 17 जना कविहरूको कविता राख्न पायौँ भने विद्यार्थीलाई पढाउन हम्बे हुन्छ। त्यस कारणले 17 जनाको सङ्ख्या भनेको धेरै ठुलो सङ्ख्या हो। अब यी 17 जना कविहरूको कवितालाई प्रस्फुटन गर्ने कुरामा, विकास गर्ने कुरामा, प्रेरणा दिने कुरामा, प्रोत्साहन गर्ने कुरामा यो संस्था नागार्जुन वाङ्मय प्रतिष्ठानको ठुलो भूमिका छ भन्ने कुरा यहाँहरूले पनि बेला बेला व्यक्त गर्नुभयो। कसैले यसलाई माइत नै ठान्नु भएको छ, कसैलाई उत्प्रेरक स्रोत मान्नु भएको छ। यो संस्था निरन्तर यसरी नै प्रेरणाको स्रोत बन्दै जाओस्, यसको लागि म अग्रिम शुभकामना दिन्छु। अब कविताका कुरा चाहिँ हेर्नुहोस्, पहिला गङ्गा भेटवालजीले झापालीलाई शङ्का नगर भन्ने कविता लेख्नुभयो। बस हाम्रो देश, मलाई लाग्छ तपाईँ हामी धेरैको प्रवृत्ति शङ्कामा बाँचेको छ। वास्तव शङ्का सट्टै हेर्दाखेरि हल्का कुरा जस्तो लाग्छ। तपाईँ हाम्रो घरमा केही चिज यसो ओछ्यान मुनि पर्यो भने अघि को आएको थियो पहिला शङ्काको चाहिँ यत्रो धेरै मित्रलाई, आफन्त मान्छेलाई त्यो खोज्नको सट्टा, हामी टकटक्याउनुको सट्टा पहिला त्यसले बोलाऊ कि हाम्रो दिमागै यहाँबाट सुरु हुन्छ। हामी वास्तवमा शङ्काले बाँचेका छौँ। नेपालको राजनीति शङ्काले बाँचेको छ, नेपालको ब्युरोक्रेसी शङ्काले बाँचेको छ। एउटाले अर्कालाई तान्ने, अर्काले अर्कालाई पछार्ने भनेकै शङ्का हो। त्यसै शङ्कामा एउटा झापालीको शङ्का यो लोक उक्ति जस्तै भएर बसेको छ। काठमाडौँमा टेरा खोज्न गयो भने कहाँ हो नानी घर भनेर मलाई नै आफै अनुभव गरेको छु। बागबजारमा 48 सालमा एउटा डेरा खोजियो, सबै कुरा मिलिसक्यो, भाडा पनि मिल्यो। अनि हामी यसो सिँढीबाट उत्रिँदाखेरि ए नानीहरूको घर चाहिँ कहाँ अरे, हाम्रो घर झापा पनि, ए झापाली बाँदर हुन्छ उहाँको शब्दै हो। त्यहाँ चाहिँ बाँदरको कुरा पनि आएको छ। हामी वास्तवमा शङ्काले बाँचेका छौँ। व्यक्तिको विशिष्टता हामीले चिन्दैनौँ, खालि शङ्काका आधारमा मान्छेलाई लडाउने भिडाउने गर्छौँ। या हाम्रो आम नेपालीको प्रवृत्ति हो, यसबाट मुक्त हुनुपर्छ। गङ्गा भेटवालजीले रमाइलो मनोरञ्जनको हिसाबमा आत्मकेन्द्रित भएर म झापाली भनेर लेखे तापनि मूलतः मानवीय मनोवृत्तिको अभिव्यक्ति हो। यसलाई हामीले जेनरलाइज गऱ्यौँ भने। तर उहाँले रमाइलो झापाली हुँ भनेर एउटा लोकाख्यानलाई नि अलिकति कवितात्मक रूप दिएर गर्नुभयो। तर मैले यसमा के देखेँ भने हाम्रो देशको मूल मनोवृत्ति देखेँ। यसरी शङ्काले नै हाम्रो देश डुबेको छ भन्ने मलाई लाग्यो। उहाँले यो शङ्कालाई अझै यो रमाइलो ढङ्गबाट यसलाई अझै गहिराइतिर जानुभयो भने यो शङ्काको सिद्धान्त नै बन्छ। यो शङ्का वास्तवमा हामीले कवितामा अरूको सिद्धान्तका आधारमा विश्लेषण गरेका छौँ। यहाँले पनि त्यही अपेक्षा गर्नु होला होइन। मलाई भामाले भने चाहिँ अलङ्कार कस्तो प्रयोग भयो, बिम्ब कस्तो भयो, प्रतीक कस्तो भयो, त्यसको बारेमा भन्दै हुन्थ्यो होला भन्ने लाग्छ। तर त्यो एउटा पाटो हो भने अर्को पाटो के भने अब हाम्रो कविताबाट सिद्धान्त बन्नुपर्छ। आजसम्म हामीले के गर्यौँ, सिद्धान्तका आधारमा कविताको व्याख्या गऱ्यौँ। अब हाम्रो मान्यता के हुनुपर्छ, हाम्रा कविताका आधारमा कविताको सिद्धान्त बन्नुपर्छ। यो नेपालको लागि आवश्यक छ। त्यस कारणले गर्दा म यी कविताहरूबाट हाम्रो मनोवृत्तिको व्याख्या पनि गर्दैछु। त्यस कारणले गङ्गा भेटवालजी अब यसै कवितालाई अलिकति मनोरञ्जनलाई विशिष्टीकृत गर्नुभयो भने एउटा मनोवृत्तिमा जान्छ र राम्रो कविता भन्छ भन्ने मलाई लाग्यो। त्यसरी गङ्गा खतिवडाजीले नागार्जुन के भन्नु तिमीलाई भन्नुभयो। यो प्रश्नमै बडो गहिरो संवेदना लुकेको छ। के भन्नु तिमीलाई, मसँग भन्ने शब्द छैन, मेरो जीवनको कथा भनेर साध्य छैन, तिमीले गरेको योगदानको म वर्णन गर्न सक्दिनँ। वास्तवमा यो कविताको अन्तर्य भनेको आत्मव्यथा हो। अघि गङ्गा भेटवालजीले भनेको आत्मरति हो, आत्मरति भनेको रमाउनु हो भने यो कविता आत्मव्यथा हो। किनकि हरेक हामीसँग व्यथा लुकेको हुन्छ। एउटा कवि सधैँ कवि हुँदैन। अघि मैले भने कविता बेला बेलामा हुन्छ र कवि भएको अवस्थालाई विस्तार गर्न सक्यो भने कवित्व विस्तार हुन्छ। तर हामीलाई त्यो फुर्सद छैन। धेरै गाह्रो छ। हामीले एउटा भएर कवि भएर बाँच्न सक्दैनौँ नि। संसारमा कवि भएर बाँच्न सक्छ, गायक भएर बाँच्न सक्छ, खेलाडी भएर बाँच्न सक्छ। तर हाम्रो नेपालमा धेरै बहुमुखी नभइकन बाँच्न नसक्ने हुनाले ती सबै मुखहरू चाहिँ साना साना मुख हुन पुग्छ। त्यस कारणले गर्दा यो आत्मव्यथाको र राम्रो कविता
लेख्नुभयो, नागार्जुन के भन तिमीलाई। यो संस्थाप्रतिको ठुलो उहाँको आस्था पनि छ यसमा, सामाजिक विषय पनि यसमा लुकेको छ हैन। आफ्ना स्मृतिहरू, अतीतका स्मृतिहरू पनि छन्। अनि विशेष गरेर नारी संवेदनाको गहिरो भाव यहाँ व्यक्त भएको छ, पीडा व्यक्त भएको छ। यसैलाई यो पीडा जब विस्तारित हुन्छ त्यो एउटा महान कविता हुन्छ। गौरी आखिर माधव घिमिरेकी श्रीमती थिइन्, तर हामीलाई गौरी पढ्दा माधव घिमिरेकी श्रीमती भन्ने लाग्दैन नि। हामीले प्रत्येकले यहाँ व्यथा, किन कविता भनेकै के हो भने एउटा सानो मुहानबाट उत्पन्न भएर ठुलो भूमि सिञ्चन गर्ने नदी बन्छ। कविताको मुहान कवि हृदय नै हो, तर त्यसले सिञ्चन गर्ने भूमि भनेको विराट हुन्छ। हेर्नुहोस्, त्यसकारण यहाँहरूको अन्तर्व्यथाबाट निस्केको कुराले धेरैका आँखाहरू रसाउँछन्, धेरैका मनहरूलाई पगाल्छन्, धेरैका मनहरूलाई पवित्र गर्छन्। त्यसकारणले यो यहाँको व्यथा अझै विस्तारित भएर गयो भने यो राम्रो, यो भावभूमि राम्रो छ। प्रकाश कोइरालाजी गइसक्नु मलाई जस्तो लाग्यो। यही हुनुहुन्छ प्रकाशजीले। रङ वास्तवमा एक्लो रङ भन्नुभयो नि, यो बडो गुणार्थ भन्छ यसलाई। उहाँले रङका उदाहरण दिनुभएको छ, तर यसको अन्तर्यमा म के पाउँछु मलाई त्यो कविता सुनिरहँदा भने रङ आफैमा महत्त्वपूर्ण हुन्छ। तपाईँ हामी विभिन्न रङका छौँ, पूर्ण छौँ। मानव जाति अनेक रङको छ, तर ऊ आफैमा पूर्ण छ। रङ विविधता भए पनि रङको एकत्व एउटै छ। धार्मिक दृष्टिले हेर्ने भने हामी ब्रह्मपरक व्याख्या गर्न सक्छौँ। अनेक रूप छ, तर त्यसमा व्याप्त अन्तर्यामी तत्त्व एउटै छ। रूप रङ्ग अनेक भए पनि, सुख दुःखका अनुभूति भिन्न भए पनि ती वास्तवमा एउटै हो। यो कुरो धेरै पुरानो समयदेखि संसारमा दार्शनिकहरूले खोजेका छन्। यत्र विविध रङका, विविध रूपका, आकार आकृतिका संसारमा के भिन्न होला नि त? ऋग्वेदमा पनि एउटा मन्त्र आउँछ, एकम सद्विप्रा बहुधा वदन्ति। एउटै छ, तर त्यसलाई हामी विभिन्न ढङ्गले भन्छौँ। लेखनाथले पनि लेखे, अनेक पुष्पको रङ्ग रूपरेखा विचित्र छ। उनी अनेक रूप हुँदा पनि तर सौन्दर्यको ज्योति तिनमा भित्र एक छ। भित्री ज्योति एउटै हो र हामीले हरेक रङलाई पूर्ण रूपमा देख्न सक्यौँ भने हाम्रो अहिलेको जातीय विविधता विशेष गरेर अहिले उठेको हैन, यसको आशयमा त्यहाँ लुकेको छ। हामी भिन्न जाति, भिन्न वर्ग, भिन्न क्षेत्रका भए पनि त्यसको पहिचान, त्यसको सौन्दर्यलाई हेर्न सक्यौँ भने वास्तवमा त्यो एउटा महत्त्वपूर्ण कुरा हुनेछ भनेर विभेदको अन्त्यको अन्तरङ्ग पनि यहाँ लुकेको भन्ने मैले पाएको छु। लेखकले एउटा कुरा लेखेको हुनसक्छ, देख्ने द्रष्टाले अर्कै देख्न पनि सक्छ। त्यसमा एउटा सिद्धान्तै के छ भने लेखकले लेख्ने बेलामा उसको मन चाहिँ सहस्रमुखी हुन्छ। भनेको हाम्रो अचेतनलाई यो सिद्धान्तमा जोड्ने भने दुईटा भागमा बाँड्छन्। सिगमन्ड फ्रायडले इन्डिभिजुअल अनकन्सियसको कुरा गरे, तर तिन पछाडि आउने सिजी युङले चाहिँ त्यो अनकन्सियसलाई इन्डिभिजुअल अनकन्सियस र कलेक्टिभ अनकन्सियस भने। कलेक्टिभ अनकन्सियस भनेको उनको दृष्टिमा के हो भने हाम्रो सामूहिक अचेतन जो हाम्रो व्यक्तिभन्दा पर हुन्छ। र कविको हृदय भनेको चाहिँ कवि मनले लेख्दैन, कवि हृदयले लेख्छ र पाठकले पनि मनले बुझ्दैन, हृदयले बुझ्छ कविता भनिन्छ। त्यसकारणले त्यो भित्री अचेतन प्रवाह भनेको चाहिँ उसको आनुवंशिक संस्कार, विशाल मानवताको संस्कारबाट उसले कविता लेख्छ। त्यो कवि लेख्ने बेलामा उसले चाहेको कुरो पनि त्यहाँ नपर्न सक्छ र नचाहेको कुरो पनि त्यहाँभित्र आउन सक्छ। अनि पाठकको हैसियतले तपाईँको कवितामा त्यस्तो देखिरहेछु। यो रङ गहिरो छ, पाठकलाई बुझाउनको लागि होइन, गुणार्थमूलक ढङ्गले लेख्नुभएको छ, राम्रो छ। अब यहाँ राम्रो छ भन्दाखेरि हाम्रा एउटा मेरो सिद्धान्त चाहिँ म आफ्नो व्यक्तिगत कुरा चाहिँ म क्लासमा पढाउँदाखेरि के भन्छु भने राम्रो र नराम्रो संसारमा केही छैन भन्छु म। र कसैले नराम्रो भन्छ भने उसको पर्सेप्सन। संसारमा तपाईँ हामी सबैलाई सबैले मन पराउँदैन, सबैका कृति सबैले पढ्दैनन्। त्यसकारण निश्चित पाठक हुन्छन्, त्यसले उसलाई मन पराउँछ। त्यसकारण हामीले सबैले मन पराइदियोस् भन्ने चाहना पनि राख्नु हुँदैन, पढाउँदैन पनि, पढ्दैन पनि। र मन पर्नु भनेको साह्रै सामान्य कुरा हो, कविले प्रवाहित गर्छ। त्यसकारणले
यो राम्रो नराम्रो भन्ने ढङ्गबाट म जान्न, यसरी लेख्नुहोस् पनि भन्दिनँ। किनभने जन्मने छोरा कुनै आमा बाबुलाई आफ्नो छोराछोरी नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो सुकै सन्तान भए पनि त्यो हेरौँ हेरौँ लाग्छ, चलाउँ चलाउँ लाग्छ। यो यहाँहरूको सन्तान हो, यसलाई मन पराउने अर्कै। शेक्सपियरले कवितालाई कविकी छोरी भनेको छोटो भने तापनि त्यसको आशय के भने छोरीको सौन्दर्य बाबुआमाले हेर्दैन, उसको सौन्दर्य पारख गर्ने अरू हुन्छ। त्यस कारणले कविता रूपी छोरीको पारख गर्ने पाठकहरू हुन्छन्। उनलाई जिम्मा लाग्छ। अब नवीन पल्लवजी सिरुपाते खुकुरी होइन, खतरा सिरुपाते खुकुरी पनि हाम्रो पुरानै बिम्ब हो। वास्तवमा नेपालीहरूको पहिचान नै बाहिर त सिरुपाते खुकुरी नै पाइन्छ भन्छन्। यो ऐतिहासिकता छ, हामी सेलाएका छौँ, हामी खियालाएका छौँ। तर हामीले त्यो सिरुपाते खुकुरी हाम्रो चेतना, हाम्रो मन, हाम्रो कर्मलाई तिखार्नुपर्छ। सिरुपाते खुकुरी भनेको अब हामी खुकुरीकै अर्थमा जाँदैनौँ। कविले लेखेको पक्कै त्यो खुकुरी होइन। हाम्रो चेतना, हाम्रा कर्महरू, हाम्रो इतिहास कतै हामीले हराइरहेका छौँ कि त्यो तिखारौँ। त्यसलाई अझै पनि त्यो खुकुरीको आवश्यकता छ। त्यसको पनि मुख्य पक्ष हो देश बनाउनको निम्ति, हामी बन्नको निम्ति अब हामीले सिरुपाते खुकुरी तिखार्नु छ भन्ने उहाँको चाहिँ नि छ। त्यसभित्र पनि अस्तित्वका कुरा छन्। हाम्रो अस्तित्वमाथि धावा बोल्ने छिमेकीको भूमिकाको कुरो छ। त्यस कारणले अब त्यस कुराप्रति सचेत हुन जुन हाम्रा पुर्खाहरूले भने आज उहाँ पनि त्यो कुरालाई भन्दै हुनुहुन्छ आफ्नो ढङ्गले। त्यस कारणले यो राष्ट्रियताले भरिएको कविता हो भन्ने मलाई लाग्छ र अलिकति छिमेकीप्रति अलिक आगो उकालेको पनि हो कि भन्ने पनि लाग्छ। यो हामी सबैले उकाल्ने गर्छौँ बेला बेलामा। सुशान्त नुपानेजीले गीत गाउनुभयो, ठिक छ, राम्रो गीत। एउटा तारकेश्वर आफू बसेको ठाउँ, आफ्नो भूमिप्रतिको एउटा सद्भाव व्यक्त गर्दा गर्दै उहाँले एउटा नेपालकै समग्र नेपाललाई सुन्दर स्वर्ग बनाउनुपर्छ भन्ने भाव व्यक्त गर्नुभएछ सुशान्तजी। वास्तवमा यो भाव हामीसँग हुनुपर्छ। यहाँको भूगोल, यहाँको संस्कृति, यहाँको धर्म, यहाँको पर्यटन, समृद्धि, हाम्रो श्रम, सबै कुरालाई उहाँले जोडेर तारकेश्वरका माध्यमबाट नेपालकै भूमि बन्न लागिरहेको भूमि, बन्नुपर्ने भूमिको परिकल्पना हो गीतमा लेख्नुभएको छ। यो यस किसिमको रचना हो कि हाम्रो मनोवृत्ति, हाम्रो मनमा पनि आइरहन्छ। देशप्रतिको भावना कहिलेकाहीँ बढेर आउँछ, कहिलेकाहीँ पर्यटनको बारेमा आउँछ। हाम्रो देश सबै कुराले सम्पन्न हुँदाहुँदै पनि हामी त्यसै कुरामा पछि परेका छौँ। यो उहाँको कविताको तात्पर्य देख्छु म। अब शिवहरि पाण्डेजीले बाँदरको घोषणा पत्र लेख्नुभएको छ। यो बाँदरको भर्खर एउटा पोखराबाट पनि आएको विषय थियो, त्यहीसँग जोड्नुभयो कि अथवा संयोगवश जोडियो। हामी बाँदरकै सन्तान हौँ भन्छौँ। वास्तवमा बाँदरका सन्तानभन्दा झट्ट हामीलाई नराम्रो लाग्छ, तर हामीभन्दा अगाडिका सबै हाम्रा सन्तान हुन्। एककोशीय अमिबादेखि लिएर विकास हुँदै हुँदै गरेका सम्पूर्ण वनस्पति पनि हाम्रा सन्तान हुन्। त्यो सन्तानलाई हाम्रो धार्मिक क्षेत्रमा यहाँले यो श्राद्ध गर्नुहुन्छ नि। श्राद्ध गर्दाखेरि चाहिँ जुनसुकै जातीयले आफ्नो श्राद्ध गर्छन् र आफ्नो ढङ्गले गर्छन्। वैदिक श्राद्ध पद्धतिमा के भनिन्छ भने त्यो पिण्ड अथवा जल दिँदाखेरि जले चरा भूमि चरा वायुवा हारस्त जन्तव। जति जल चर्छन्, जति थल चर्छन्, जति वायु खानेवाला छन्, जति आकाशमा घुम्ने, यी सबैलाई म यो तर्पण दिन्छु भन्छ। त्यसको बडो अर्थ मलाई के लाग्छ भने हाम्रा पुर्खाहरू हुन् सबै, मानव विकासको क्रममा सबैभन्दा अन्तिममा आएको। त्यस कारणले पुर्खाहरूलाई श्राद्ध दिँदै गर्दा उसले जलचर थलचरलाई पनि दिइरहेको हुन्छ। त्यस कारणले वास्तवमा धार्मिक दृष्टिलाई रूढ ढङ्गले हेऱ्यौँ भने बडो हामी सङ्कीर्णता पाउँछौँ। तर त्यसलाई ब्रोड ढङ्गले हेऱ्यौँ भने हामी के गर्छौँ, एउटा तर्पण दिने मान्छे जलचरलाई तृप्त गर्दैछ, पुर्खा मानिरहेको छ त्यसको आशा। त्यसका यी सबै हाम्रा पुर्खा हुन्। तर वास्तवमा आज विवेकको नाममा, हामी सभ्य हुने नाममा हामीले आफ्नै सभ्यता काटेर, हामी असभ्य जङ्गललाई काटेर
सिमेन्टको जङ्गल बनाएर हामीले प्रकृतिलाई विनाश गर्दै हामी आफै स्वघोषित विवेकी प्राणी बनेर अगाडि बढिरहेका छौँ। यो दुर्भाग्य कुरा हो। इकोलोजिकल दृष्टिले पनि एउटा महत्त्वपूर्ण कुरा हो। यहाँले आज उठाएका कविताहरूमा पर्यावरणीय चेतना पनि छ। पर्यावरण वास्तवमा हामी वरिपरिको मात्रै वातावरण नभएर एउटा जन्मिँदाखेरि बाबुआमा मात्रै संरक्षक हुँदैनन्, यो छेउमा बसेको एउटा भ्यागुताले पनि हामीलाई संरक्षण गरिरहेको हुनसक्छ। सर्प वरिपरि घुमेको सर्पले पनि त्यहाँको विषाक्त वायुलाई लिएर हामीलाई संरक्षण गरिरहेको हुन्छ। हाम्रो जीवन निर्माणमा दुबोदेखि घाँसपातदेखि लिएर सारा वनस्पति यो समग्र वातावरणीय इकोलोजीकै हामीलाई भूमिका हुन्छ। त्यसकारण हाम्रा पिताहरू ती पनि हुन्। त्यो पर्यावरणीय चेतना यदि हामीले जगाउन सकेनौँ, अब हाम्रो विवेकले त्यो विराटतालाई छुन सकेन भने हामी साँघुरिँदै जान्छौँ भन्ने चेतना पनि लुकेको मैले पाएको छु। बाँदरको घोषणापत्र व्यङ्ग्यात्मक कविता छ है, एक गहिरो व्यङ्ग्य पनि छ। अब यसले देशको अवस्थालाई चित्रण गर्यो, मानव जातिको सभ्यतालाई चित्रण गर्यो होइन। अब त्यस सँगसँगै लुटपाटको स्थितिलाई पनि चित्रण गरेको छ। हामी सबै लुटेरा भइरहेका छौँ। जो नेता छ उही चाहिँ नै लुटपाटमा लागेको छ। जस्तै यो हाम्रो देशको स्थिति पनि हो। अब हाम्रो बलराम विष्टजीले पान एउटा मिठो छ, पान जति मिठो छ जति छिटो खाइन्छ पान त्यति छिटो सानो कविता, चट्ट कविता होइन। यो पान भनेको पनि एउटा मनोवृत्ति हो। उपयोगितावाद भन्छौँ नि हामी। वास्तव मान्छे उपयोगितावादले अत्यन्तै जक्रिएको छ। हामी हरेक यता फर्कदा यसो उपयोग गर्ने, तुरुन्तै बिर्स अर्कोतिर फर्किने, यो मनोवृत्तिलाई पान कविताले व्यक्त गरेको छ। अब यो मानवीय प्रवृत्ति स्वार्थै कुरा हो। जयराम बिडालजीले मुक्तक 3वटा मुक्तक वाचन गर्नुभयो कि होइन। मुक्तक यसमा मुक्तक भनेकै यस्तो हो कि पान जस्तै हो। मुक्तक ठक्क लागेको कुरो भनिहाल्ने। मान्छेले जति छोटो कुरामा जति धेरै कुरा भन्न सको, वास्तव कविको सामर्थ्य त्यसैमा देखिन्छ। त्यसैका निम्ति यो बिम्बको आवश्यक पर्ने, त्यसैका निम्ति यो अलङ्कारको आवश्यक पर्ने, त्यसैको निम्ति मिथक हामी भन्छौँ नि, यो कविलाई भन्नको निम्ति ती सहयोगी हुन्। मुक्तक मार्फत उहाँले होइन एकदमै संक्षेपमा जीवन मूल्य बताउनु भएको छ। जीवनका व्यथाहरू आएका छन्। एउटा जीवन चल्ने प्रक्रिया जुन विश्वास हो, त्यो विश्वासमाथि आघात परिरहेको छ। वास्तवमा जीवन भनेको एउटा विश्वासको भन्ने कुरा उहाँले राम्रोसँग भन्नुभएको छ। यसमा जीवन बोध पनि छ। कविताको जतिसुकै हामी घुमाइ फिराइ गरे पनि कविताको केन्द्र भनेकै जीवन। कविताको जीवन भनेकै हाम्रो जीवन हो। बाँदरकै मात्रै बारेमा कसैले कविता लेख्थे। यदि बाँदरको बारेमा कविता लेख्दैछ भने त्यो बाँदर वृत्तिलाई मान्छेमै आरोप गर्छ। कसैले चराकै बारेमा कविता लेख्दैन। लेखेन होइन। यसो हेर्दा पिञ्जराको सुगा भन्ने कविता छ। झट्ट हेर्दा पिञ्जराको सुगामा लेख्ने, तर होइन। त्यो चरा प्रतीक मात्रै हुन्छ। गौँथली बोलियो चिरिबिरी च्यार, झट्ट हेर्दा सुगाको बारेमा छ। तर सबै कुरा मान्छेले जे गर्छ त्यो आफूलाई लाग्छ। यदि कसैले पर्यावरणको संरक्षण गर्दैछु भन्यो भने झट्ट हेर्दा पर्यावरण, तर त्यसले आफूलाई हुने खतराको लागि त्यसमा अहिले सम्पूर्ण भनौँ करिब यो 2500-3000 वर्षदेखि जे जति विकास भइरहेका छन् त्यो मानव केन्द्रित विकास। हामीले दर्शन भनौँ सबै विचारहरू मानव केन्द्रित छन्। र भन्नको लागि अप्रस्तुत विधान, कवितामा 2टा विधान हुन्छ। एउटा प्रस्तुत विधान, एउटा अप्रस्तुत विधान हुन्छ। अप्रस्तुत विधान भनेको अरूको कुराबाट आफूलाई भनिने कुरा। यहाँहरूले जुन शीर्षक राख्नुभएको छ, जे कविता लेख्नुभएको छ, अप्रस्तुत विधानद्वारा गरिने प्रस्तुत जहिल्यै पनि कविताको प्रस्तुत मान्छे नै हुन्छ। यदि मान्छे भएन त्यो कविता महत्त्वपूर्ण मानिँदैन। त्यस कारणले गर्दा यहाँले लेखेका जीवन बोधसँग सम्बन्धित होइन, प्रेम नै वास्तवमा जीवन हो। हाम्रो जयरामजीकोमा प्रेमको विषय आएको छ। अब झट्ट हेर्दाखेरि साहित्यको विषय नै प्रेम हो कि भनेर कहिलेकाहीँ हामीलाई अरू विषयका विश्वविद्यालयमा फिजिक्स पढ्ने, केमिस्ट्री पढ्ने साथीहरूले मलाई भन्नुहुन्छ होइन साहित्यमा चाहिँ
श्रृङ्गार आएर हुँदैन कि क्या हो। तर वास्तवमा प्रेम भनेको आत्माको सबैभन्दा ठुलो गुण हो। हामीले संसारमा भन्ने प्रेम भनेको त्यो साह्रै सानो प्रेमको थोपा हो र काव्य प्रेम भनेको त्यो थोपाको विराट पक्ष। त्यसलाई धार्मिक व्यक्तिले भन्नु पर्यो भने मानवीय प्रेम प्रेमको एउटा थोपा हो भने त्यो झाँगिँदै झाँगिँदै ईश्वरीय प्रेममा विराटता प्राप्त गर्छ। कविहरूले भन्नु पर्यो भने त्यो विश्व प्रेम हो। त्यस कारण हाम्रो रामजीले लेखेको यो प्रेम वास्तवमा कविताको श्रृङ्गारिक र अश्लीलताका कुरा नभएर जीवन ढुकढुक किने एउटा आधारभूमि हो। त्यहाँभन्दा बाहिर जीवन जान सक्दैन। रुबीजी नै हो नि त, नाम रुबी नै हुन्छ। रुबीजीले एउटा बुवाप्रतिको श्रद्धाभाव व्यक्त गर्नुभएको छ। आजकल अहिले आएर बुवाप्रतिको मर्म कुनै पनि कुरा साह्रै उपेक्षित भयो भने फेरि जागेर आउँछ। आमा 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 हामीले धेरै भन्यौँ। आमा आमा किन भनेको भन्ने पनि त्यसमा नि एउटा कारण छ। धेरै कविहरू पुरुष थिए पहिला पहिला, पुरुषहरूले आमाको बारेमा लेख्थे। प्रायःले पनि भन्छन् छोराले चाहिँ आमालाई माया बढी गर्छ। अब अहिले छोरीहरू धेरै कवि छन्, बुवाको सम्झना पनि गर्न थाले। वास्तवमा यसको अर्थ के हो भने मान्छेको मनमा आमा बुवाको दुवै भाव हुन्छ। तर कविले लेख्ने कुरा पनि के हो भने समय प्रवाहलाई नै लेख्ने। युगले आमाप्रतिको धेरै ठुलो मूल्य चुकाएको छ। हाम्रो पूर्वीय दर्शनमा आमाको ठुलो भूमिका छ। तर हामी अहिले यहाँ तपाईँहरूले त्यस्तो कविता सुनाउनु भएन, नारीवादी कविता पनि भन्छौँ हामी। युरोपको नारीको अवस्था र हाम्रो पूर्वीय नारीको अवस्था धेरै भिन्न छ। हाम्रो नारीको स्वरूप भनेको अर्धाङ्गिनी नै हो, अर्ध नारीश्वर नै हो। हाम्रो भगवान पनि कस्तो छ, अर्ध नारीश्वर छ। कुनै पनि भगवान एक्लै छैन, राम एक्लै छैन, सीता लिएरै आउँछ। कृष्ण एक्लै छैन, राधा लिएरै आउँछ। महेश्वर एक्लै छैन, उमा लिएरै आउँछ। यसैको बारेमा एकजना पश्चिमा मनोवैज्ञानिकले कलकत्तामा आएर अध्ययन गरे। उनी हाम्रो नेपालको राजदरबारसम्म आएर पनि उनले मूर्तिहरू अध्ययन गरे। वास्तव हाम्रो रचनामा नै पुरुष मनोरचना र नारी मनोरचना बराबर हुन्छ। त्यसलाई एनिमा र एनिमस भन्ने उनले नाम दिएका छन्। त्यो हाम्रो पूर्वीय दर्शनले पहिलेदेखि आत्मसाक्षात्कार गरेको छ। ईश्वर एक्लै छैन, दुइटै छ। नारी र पुरुषको बराबरी भूमिका छ जीवनमा। त्यस कारणले पितृशक्तिप्रतिको महत्त्वगान गर्नुभयो। म पनि एउटा पिता नि भएकोले गर्दा खुसी हुने नै भइहाल्ने होइन। तर यसप्रतिको फेरि रहस्य चाहिँ के हो भने एउटा अघि भन्दै हुन्थ्यो उहाँले, हाम्रो अध्यक्षजीले, हामीसँग अतीतप्रतिको एउटा मोह पनि हुन्छ। पिता भनेको एउटा हाम्रो अतीत हो। त्यो अतीत कतिखेर थाहा हुन्छ जब हामी धेरै पर जान्छौँ अनि पछाडि फर्केर हेर्दा त्यो अतीतको धेरै मोह हुन्छ। त्यो अतीतको मोह प्रकट गर्ने क्रममा कहिलेकाहीँ हामी काठमाडौँलाई गाली गर्ने, गाउँलाई माया गर्ने पनि गर्छन्। धेरै कविहरू काठमाडौँ बस्छन्, काठमाडौँमै रमाउँछन्, तर गर्न चाहिँ काठमाडौँलाई गाली गर्ने अनि कहिले नजाने ठाउँको चाहिँ खुब प्रशंसा गर्ने। त्यो नोस्टाल्जिक क्यारेक्टर हुन्छ त्यसलाई। त्यो हाम्रो अतीतप्रतिको मोह हामीले बोकेरै हिँडेका हुन्छौँ। किन अतीत हामीसँगै छ। हामी जति टाढा गए पनि हाम्रा आमा बुवा हामीसँगै जान्छ। हाम्रो विगत हामीसँगै तन्किँदै जान्छ। त्यो चङ्गा उडाए जस्तै हो। चङ्गा जति टाढा गए पनि धागो तन्किँदै जान्छ। हामीभित्र एउटा यस्तो अतीतप्रतिको आकर्षण हुन्छ जसलाई बुवाका माध्यमबाट व्यक्त गर्छौँ, कहिले आफ्नो गाउँको माध्यमबाट व्यक्त गर्छौँ, कहिले आफ्नो बाल्यकाल जीवनबाट व्यक्त गर्छौँ। त्यो हामीभित्र रहेको एउटा मनोवृत्ति हो। बडा राम्रोसँगले अतीतप्रतिको श्रद्धाभाव होइन, बुवाप्रतिको श्रद्धाभाव र यो वास्तविकता पनि हो। एकजना यो इन्डियन आइडलमा एकजनाले आफ्नो बुवाको बारेमा गीत सुनाएको छ। यहाँले कति सुन्नुभयो? त्यहाँ सबैका आँखाबाट आँसु रसाउँछ। त्यहाँका निर्णायकले पनि के भन्छन् भने म पनि अब उता गाउने त भर्खरको युवा छ, म पनि तँभन्दा कान्छै रहेछु। आजसम्म मैले मेरो बुवालाई यस्तो सोच्न सकिनँ भन्छ। वास्तवमा बुवाप्रतिको श्रद्धाभाव यही उमेरमा व्यक्त गर्नुभयो। यसले के देखाउँछ भने हजुर पनि एउटा घरको दायित्व बोकिरहनु भएको रहेछ। त्यो दायित्व कति बोझिलो हुँदो रहेछ भन्ने कुरो म आज बुझ्दैछु बुवा। आज त्यो त आफ्नै अभिव्यक्ति हो नि त। त्यस कारणले उहाँले दायित्व बोझ बोकिरहँदाखेरि सम्झेको अतीत, वर्तमान र अतीतको कनेक्सन छ। उहाँको व्यावहारिक बोध पनि यो बोध हो, बुवाका माध्यमबाट व्यक्त गर्नु भन्ने लाग्छ है त। त्यस्तै अब चेतना धमालाजीले मुक्तक पनि गाउनुभयो होइन। अब धमिरा
बिम्बात्मक छ। धमिरा नलागेको ठाउँ कहीँ छैन होला है। अहिलेका केटाकेटीले धमिरा जान्दैनन्, तर धमिरा नलागेको ठाउँ कहीँ पनि छैन। हामीले धमिरा नलागेको ठाउँ देख्दैन थियो हाम्रा पालामा। जङ्गलमा गयो धमिरै धमिरा, रुखमा गयो धमिरै धमिरा, जतासुकै धमिराको देवल हुन्थे। र आज ती धमिरा देख्न चाहिँ म देख्दिनँ, तर धमिरा चाहिँ अब सङ्क्रमित भएर ती पनि बाँदर भएर मान्छे भए जस्तै आज हाम्रा ती सारा धमिरा चाहिँ देशका नेताहरू भए कि भन्ने एउटा गम्भीर आशय, आरोप र यथार्थ पनि कविले चाहिँ आरोपमूलक ढङ्गले गर्छ। यदि आरोपमूलक ढङ्गले भएन भने त्यो काव्य हुँदैन। त्यस कारणले उपमान, आरोप जस्ता गुणबाट, अप्रत्यक्ष कथनबाट अहिले देशको चित्रण गर्नुभयो। देश धमिराले खाएको छ होइन, विनाशक तत्त्व यो धमिरा भनेको अब धमिरा नभएर साहित्यमा यसको अर्थ चाहिँ सङ्क्रमित भएर विनाशक तत्त्व। कविहरूले प्रयोग गरेको कुनै पनि शब्द त्यही अर्थमा प्रयोग हुँदैन। जस्तै बुवा भन्नुभयो भने बुवा आफ्ना बुवालाई भनेको होइन, बुवा सङ्क्रमित भएर जिम्मेवार बोध गर्ने, जिम्मेवार वहन गर्ने व्यक्तिमा गयो थियो। धमिरा सङ्क्रमित भएर विनाशक तत्त्व, यही नै हो लक्ष्यार्थ, ध्वन्यार्थ भनेको पनि। यदि अविधेय अर्थमा मात्रै धमिरालाई बुझ्यौँ भने अर्थ लाग्दैन। यहाँले जुन धमिरा शब्द प्रयोग गरेर देशद्रोहीप्रति, देशका विनाशकहरूप्रति व्यङ्ग्य गर्नुभयो। अत्यन्तै राम्रो छ। उहाँका प्रकरणहरू शरणार्थी प्रकरणलाई पनि ल्याउनु भएको छ, समसामयिकता ल्याउनु भएको छ। समसामयिकता भनेको के हो? कवि भनेको चाहिँ के हो भने प्रत्येक देशको धड्कनसँगै धड्किने चेतना। यदि कविको धड्कन प्रत्येक देशका क्षण क्षणसँग धड्किन भने समसामयिकता जन्मिनै सक्दैन। त्यसै यति चनाखो हुन्छ, यति आलोचनात्मक चेतले भरिएको हुन्छ कवि। त्यस कारण मेथ्यू आर्नोल्डले भनेका थिए कविता भनेको जीवनको समालोचना। हरेक ठाउँमा यदि हामीले आलोचक दृष्टि राखेनौँ भने कवि बन्न सक्दैनौँ। कवि भनेको त्यो आलोचना दृष्टि हो। हाम्रो वाक्य पनि हुनुहुन्छ, प्रज्ञा एउटा हो, काव्य अर्को। प्रज्ञा बुद्धिले चल्ने कुरा हो, बुद्धि हो। कविता भनेको हृदध्वनि हो, हृदयको बाणी हो। त्यस कारण हृदयको बाणी बुद्धिभन्दा धेरै पर हो। बुद्धिले पनि हृदयलाई व्याख्या गर्न सक्दैन। हामी भन्छौँ दर्शनमा ईश्वरलाई चाहिँ हाम्रो बुद्धिले व्याख्या गर्न सक्दैन भने, किनभने ईश्वरले चलाएको हुन्छ त्यो बुद्धि। त्यो बुद्धिको परिवेशभित्र ईश्वर आउँथ्यो भने ईश्वरै हुँदैन। त्यस कारणले त्यो हृदय भनेको पनि प्रज्ञाभन्दा धेरै पर सूक्ष्म हृदध्वनि हो, जसमा धड्किएको सत्य चाहिँ त्यो परम सत्य हो। त्यस कारणले शेलीले भने कविता परम सत्यको अभिव्यक्ति हो। त्यो परम सत्य भनेको बुद्धिबाट आउँदैन, त्यो हृदयबाटै आउँछ। र यहाँले जुन प्रज्ञाजीवी, प्रज्ञावान, प्राज्ञिक व्यक्तित्व भएर पनि हृदयको धुनलाई जुन अभिव्यक्त गर्नुभयो, यो महत्त्वपूर्ण कुरा हो। यसमा विशिष्ट मनोरचना पनि छ। यो मनोरचनाको अभिव्यक्ति पनि हो। कविता सबै मनोरचनाको अभिव्यक्ति हो, तर मनोरचनाका बिम्ब सहित जब कवितामा आउँछ त्यसलाई मनोवैज्ञानिक ढङ्गले व्याख्या हुन्छ त्यो। अब यसरी नै माधव घिमिरे त सबै कवि नै होलान् जस्तो लाग्छ है। माधव घिमिरेजीले कविता लेख्नुभयो, अटलजी। अब अटल पनि छ, धेरै माधव घिमिरे भयो भने अहिले अटल पनि राख्नु भएको छ। अब उहाँले सपनाको महानगर, आफू बसिरहेको ठाउँ, यो महानगर पनि अरू महानगर नभएर काठमाडौँ महानगर नै हुनुपर्छ। उहाँले राखेका शब्दहरूले काठमाडौँ महानगरकै कुरा छ। यो यहाँको अस्तव्यस्तता, काठमाडौँ महानगरको अस्तव्यस्तताका माध्यमबाट यो देशलाई च्याउने ऐना मात्रै बनाउनु भएको छ। काठमाडौँ एउटा देशलाई हेर्ने ऐना हो। यहाँ हेरेपछि सबै देशको अस्तव्यस्त बुझिन्छ भनेर उहाँले काठमाडौँ महानगरको एउटा अस्तव्यस्तता होइन चित्रण गर्नुभएको छ। अब यसमा विशेष गरेर उहाँले दुईवटा वर्ग बिचको भिन्नता, यहाँ हुने खाने वर्गले काठमाडौँलाई हेर्ने र एकदम निम्न वर्गको अवस्थालाई राम्रोसँग चित्रण गर्नुभएको छ। काठमाडौँ दुईटै कुरालाई बोकेर हिँडेको छ। वास्तवमा जुन वर्ग उहाँले
पर्दा पछाडि राख्नुभएको छ उसका निम्ति काठमाडौँ इतिहासकै सपनाकै काठमाडौँ छ। उसले काठमाडौँका फोहोर मैला पनि देखेको छैन, काठमाडौँ यस्तो छ भन्ने पनि उसलाई थाहा छैन। तर जो भारी बोकेर दिनानुदिन काठमाडौँमा सङ्घर्ष गरिरहेको छ, वास्तविक काठमाडौँको आसपास उसले देखेको छ भनेर त्यो वर्गको एउटा दृष्टिबाट पर्सेप्सनबाट काठमाडौँको विकृत पक्षको अलिक बढी चित्रण आयो कि भन्ने मलाई लाग्छ। एउटा यसमा चाहिँ के छ भने हिजो काठमाडौँ भन्ने बित्तिकै एउटा हाम्रो मन मस्तिष्कमा एउटा इतिहास थियो। काठमाडौँ कलाले भरिएको, संस्कृतिले भरिएको, धर्म सम्पदाले धार्मिक सम्पदाले भरिएको काठमाडौँ थियो। त्यो सपनामा मात्रै अब सीमित हुँदैछ, त्यस खस्किँदै गइरहेको छ। त्यही काठमाडौँमा खस्किँदै गरेको मानवीय मूल्यलाई उहाँले यसमा चित्रण गर्नुभएको छ। यसको मुख मूल्यमा चाहिँ मानवताको ह्रास बोकेको काठमाडौँ भन्ने यसको आशय मैले बुझेको छु। अब यहाँहरूले लेखिरहेको कुरासँग मैले भन्दाखेरि कहिलेकाहीँ मैले भने ओठे जवाब। अब यहाँहरूले भनिरहनुभएको छ एकातिर दिमाग त्यो सौन्दर्य पनि यसो लिँदै कतिखेर कविता फुस्किसक्छ, एउटा टिप्न पनि गाह्रो हुन्छ। तर यसको मुख्य अन्तर्य यो हो। अब निष्ठा हराएका कुराहरूलाई पनि यहाँले राम्रो उठाउनु भएको छ। यहाँ आजको सबैभन्दा समस्या भनेको निष्ठा हराउनु र निष्ठा भनेको हाम्रो पूर्वीय चेतनाले साह्रै ठुलो श्रद्धा भन्छौँ नि, निष्ठा भनेको श्रद्धा र निष्ठालाई चाहिँ महत्त्व दिएको छ। हामीले ढुङ्गामा पनि देवताको निष्ठा गर्यौँ। अब कस्तो भइदियो भने ढुङ्गामा देवताको निष्ठा र देवतामा ढुङ्गाको निष्ठा फरक कुरा हो। अहिलेको निष्ठा भनेको चाहिँ चेतनालाई पनि ढुङ्गा बनाउने निष्ठाको विकास भइरहेको छ। मानव पनि यति उपेक्षित भइरहेको छ काठमाडौँमा, मानव एउटा ढुङ्गा जस्तो भइरहेको छ निश्चेष्ट। तर हिजोको मानिसले चाहिँ के गरेको थियो भने ढुङ्गामा पनि देवत्वको सन्धान गरेको त्यो चेतना र देवतालाई ढुङ्गा मात्रै देख्ने चेतनाको कति अन्तर छ, त्यो अन्तरलाई पनि यहाँ कथा कथा मैले देखिरहेको छु। काठमाडौँ त्यस्तो होइन सहर। अब हाम्रो प्रकाश सिलवालजी तिमीले त्याग्नुपर्छ भन्ने कविता लेख्नुभयो। यो चाहिँ अब प्रशासनप्रतिको एकदम व्यङ्ग्य छ, हाम्रो विकृतिहरूप्रति व्यङ्ग्य छ। एउटा नेताहरूमा दृष्टिभ्रम छ, गलत नेतृत्व छ। आज हामीले भोगिरहेको कुरालाई उहाँले तिमीले त्याग्नुपर्छ भन्ने कविता मार्फत धेरै कविहरूको दृष्टि चाहिँ प्रशासनतिरै पर्छ। प्रशासक व्यक्ति र कवि व्यक्तित्व नितान्त भिन्न छ। हाम्रो प्रशासक मित्रहरू हुनुहुन्छ होइन, प्रशासक व्यक्तित्व र कवि व्यक्तित्व ठिक विपरीत अहिले देखिन्छ। हुनुपर्ने जो कवि व्यक्ति छ ऊ प्रशासक व्यक्तित्व हुनुपर्छ। कवि हृदय खालि कविका लागि मात्रै होइन, कवि हृदय भनेको समाजको सेवा भावको हृदय हो। पग्लिरहेको हृदय, द्रवित भएको हृदय, कोही कुर्सीमा बसेको देख्दाखेरि सेतो घोडामा चढेर गर्ने मान्छे उत्रेर त्यसलाई सम्हालोस्। हाम्रो परम्परा दिए कुनै बेला राजा यताबाट हात्तीमा चढेर आउँदैछ र अर्को दाढी पालेको बुढो ऋषि आउँदैछ भने राजा उत्रेर ऋषिलाई बेला सम्मान गरेर अनि बाटो छोडिदिएर राजा जान्छ। त्यसको आशय हामीले ज्ञानको महत्त्व। राजा भनेको प्रशासक हो भने ऋषि ज्ञानको प्रतीक हो। ज्ञानका प्रति जहिले पनि प्रशासक झुक थियो। अब आज ठिक विपरीत छ। ज्ञानीजनहरू दुखी भइरहेका छन्, सरिदयहरू दुखी छन्। अब भटाहरूको राज छ। त्यसप्रतिको हाम्रो समाजको नग्न विकृत रूपलाई तिमीले त्याग्नुपर्छ कविताले सम्बोधन गर्यो। कालो चस्माका कुरा छन्। हेर्नुहोस्, कालो चस्मा पनि खत्रै चस्मा छ। पक्कै यो बालनको चस्मा चाहिँ होइन होला भन्ने मलाई लाग्छ है। त्यो कालो चस्माले चाहिँ कता कता अब भित्री कुरा त थाहा हुँदैन होइन। वास्तवमा आवरणभित्र हामीभित्र धेरै ठुलो आवरण हुन्छ। मैले त्यो विश्वविद्यालयमै पाउँछु। एउटा प्राध्यापक भएको व्यक्ति जति नरम हुनुपर्ने हो त्यसको ठिक उल्टो भएको देख्छु। विद्यार्थी रुँदै रुँदै गइरहेको देख्छु होइन। अनि कोही के नरम भइदियो भने पो अब त्यसलाई पो गाह्रो पर्ने हो। नरम हुनु भनेको चाहिँ कमजोर हुनु हो कि भन्ने अर्थ हाम्रो देशमा लागिरहेको छ। चाहे प्रशासक होस्, चाहे कुनै वकिलले पैसा मागेर नक्कली वकिल हो कि भन्नु पर्ने, कुनै ठाउँमा काम गर्न लागि पैसा नदिकन गर्नु पर्यो भने
यो एउटा काम भएन कि होइन कि भनेर शङ्का गर्नुपर्ने ठिक उल्टो कुराले प्रश्रय पायो। जुन वास्तव कवि भनेको त्यो उदात्तीकृत मन हो। कवि भनेकै जसको हृदय उदात्त छ, परिष्कृत छ, त्यो मनबाट निस्केका बाणीहरू नै काव्य हुन्। यो विराट संसारलाई पनि ईश्वरको बाणी, ईश्वरको काव्य भनिन्छ। र हामी कवि भनेको त्यो उठेको मन, उठेको हृदय हो। तिमीले त्याग्नुपर्छ। वास्तवमा ती कुरा त्यागो भने एउटा कुशल प्रशासकमा कुशलता आउँछ, नेताहरूमा कुशलता आउँछ भन्ने दृष्टिकोणै हो यो। अब रेणुका भट्टराईजी आलोचक चेतना, मलाई उहाँले बोलेपछि उहाँको आलोचनात्मक दृष्टि मन परिरहेछ। किनभने हरेक कुरामा आफ्नो दृष्टिकोण राख्न सक्यो भने एउटा कुनै पनि कुराप्रतिको एउटा हेर्ने त्यो फेरिन सक्छ। तर पहिल्यै दृष्टिकोण राख्न सकेन भने फेर्ने भन्ने त कुरै आउँदैन होइन। त्यस कारणले उहाँले हाइकुहरू सुनाउनु हो, म पनि मान्छे हुँ भन्ने कविता सुनाउनु हो। हाइकुमा सर्पका बिम्बहरू होइन, देशकै अवस्थाहरू पनि चित्रण गर्नुभएको छ। मकैका बारीमा गुवाँसोका कुरा गर्नुभएको छ। यी बिम्बहरूले हाम्रो समाजलाई चित्रण गरेकै छन्। अब म पनि मान्छे हुँमा लामो कविता छ। सुनौलो भविष्यको आशा एउटा परिकल्पना गरिएको छ। वास्तवमा हाम्रो जीवनमा आशावादलाई प्रश्रय दिने कि निराशावादलाई प्रश्रय दिने, दुःख त हाम्रो पेवा हो। हेर्नुहोस्, दुःख त हाम्रो मुख्य सम्पत्ति हो। तर सुखको त्यो दुःखमा टेकेर धेरै पर रहेको सुखलाई हामीले चाहना गर्ने हो। यदि सुखभित्र बस्यौँ भने त हामी दुःखको खोजी गर्छौँ। मान्छे जहाँ छ उसले परको कुरा मात्रै खोजी गर्छ। आफू बसेको ठाउँ त उसले देख्नै सक्दैन। अहिले नेपालको समस्या पनि त्यही हो। आफू जुन ठाउँमा जन्मेको छ त्यही ठाउँलाई उसलाई मन पर्दैन। जुन जातिमा जन्मेको छ त्यही जाति उसलाई मन पर्दैन, अर्को जाति मनपर्छ। जुन देशमा बसेको छ त्यही मन पर्दैन, नेपाल मन नपराउ विदेश मन पराउँछ। यो हाम्रो एउटा मान्छेमा भएको प्रवृत्ति पनि हो। वास्तवमा उहाँले कवितामा एउटा सुनौलो भविष्यको चाहना गर्नुभएको छ। वर्तमानका पीडाहरूको वर्णन गर्नुभएको छ। मानव भएर बाँच्न नसक्ने अवस्थाको चित्रण गर्नुभएको छ। र त्यस बिचबाट उहाँले मानवको अस्तित्व के हो त भन्ने खोजी गर्नुभएको छ। अब पीडा, सुख, दुःख के हो भन्ने कुरा खोजी गर्दै जाँदाखेरि हाम्रो वर्णन गर्ने क्रममा हामी धेरै पीडाको पनि वर्णन गर्छौँ। पीडा लाग्छ पनि, तर यदि त्यो पीडा थिएन भने हामीले आनन्दको अनुभव गर्न सक्दैनथ्यौँ। मलाई सुरुमा जागिर खाँदा मैले सुदूरपश्चिम अछाममा जागिर खाएको थिएँ। त्यसमा हाम्रा पहाडतिर भारी बोक्नेले के गर्दो रहेछन् भने साना छोराछोरीलाई पनि 20-25 केजीको भारी बोकाइदिने। हिँड्नु छ 15-20 दिन, 1 महिना, 20-25 केजीको सानो भारी बोकाइदियो उसलाई। आफूले 100-150 केजीको भारी बोको। अनि छोराछोरीले त भारी बोक्न मान्दैन, चाहिँ पनि त्यही हो, बोक्दिने नै भन्छन्। अनि जबरजस्ती डोको भिराइदियो अनि माथि आफ्नो झोला पनि राखिदियो। अब उसले त्यही डोको बोक्न मानिरहेको छैन, म थाकेँ भनिरहेको छ उसको, अनि झोला राखिदियो। अब छोराछोरी त खुट्टा बाङ्गा पार्ने भए। अनि अलिक माथि गएपछि अनि त्यो झोला सरक्क निस्काइदिएपछि अनि उसले अलिक हल्का महसुस गर्छ। वास्तवमा हाम्रो थ्योरी पनि हो त्यसै। अलिक पीडा होइन, हामीसँग पीडा धेरै छ, पीडामा बसेका छौँ र त्यहाँबाट अलिकति थोरै हामी अगाडि बढ्यौँ भने उज्यालो आनन्द प्राप्त हुन्छ। उहाँले त्यो हाम्रो जीवनका पीडा पक्षलाई राम्रोसँग वर्णन गर्नुभयो जस्तो लाग्छ मलाई। र त्यसभित्र पीडाभित्रै मानवताको आकाङ्क्षाको खोजी पनि गर्नुभयो। र अन्तिममा उहाँको कविता पीडाका वर्णन गर्दा गर्दै पनि आशावादी स्वरमा टुङ्गिनु भएछ। यो धेरैले जीवनलाई काँडाकी फुल भन्ने छ नि, वास्तवमा कवि भनेको आशावादी स्वरकै कवि जीवन्त हुन्छ। किनभने दुःख भनेको हामीले भहुन्जेलको मात्रै हो। हामीले छोराछोरीलाई दुःख ट्रान्सफर गर्ने होइन, हामीले छोराछोरीलाई, हाम्रो सन्तानलाई सुख ट्रान्सफर गर्ने हो। त्यस कारणले जुन ट्रान्सफर गरिन्छ त्यो कुरा उसले पाउँछ। त्यसैले कविले पनि जीवनमा अन्त्यमा आशावादी भयो भने त्यो आशा भोलिका सन्ततिहरूले प्राप्त गर्दछन् भन्ने मलाई लाग्यो उहाँको कविता सुन्दाखेरि। अर्पणा खड्काजीले पनि एउटा आशावादी स्वरलाई आफ्नो कवितामा मुखरित गर्नुभएको छ होइन। उहाँले शीर्षक दिनु भएन। अब शीर्षक चाहिँ दिनुहोस्, किनभने आफूले जन्माएको सन्तानलाई आफूले, अहिले त आमाहरू नै अघि सर्छन् नाम राख्नको लागि।
होइन मैले नाम राख्ने झगडा हुन्छ। आमा र बुवाको केही समय मैले राखेको हुनुपर्छ भन्ने आमा, मैले राखेको हुनुपर्छ भन्ने बुवा, तेस्रो व्यक्तिले कहिलेकाहीँ फाइदा लिन्छ। त्यसो नगर्नु होला। कविताको शीर्षक दिनुहोस्। कविता राम्रो लेख्नुभएछ। सिकार उछाउनबाट तपाईँको कविता आइरहेछ। ती कविता नि एक दिन म्याच्योर हुन्छ र तपाईँले कवितामा राम्रो सुरुवात गर्नुभएको छ। आशावादी स्वरलाई त्यो अझै राम्रो हुँदै जान्छ है त। अनि अर्को कुरो के छ भने हाम्रो एउटा धेरैको बानी हुन्छ म जान्दिनँ भन्ने, त्यो पनि भन्नुहुँदो रहेछ। म जान्ने छु त भन्ने भएन होइन, सँगसँगै म जान्दिनँ पनि भन्नु हुँदैन। किनकि नजान्दाको क्षणको कविताको तपाईँको पहिलो प्रयास र जान्दा क्षणिको प्रयास भोलिले मूल्याङ्कन गर्नेछ। वास्तवमा यो आज त मलाई तपाईँलाई म मूल्याङ्कन गरिरहेको छु तत्काल भने उठे जवाब। भोलि यो युगले आजको कविताको मूल्याङ्कन गर्नेछ। तपाईँको पहिला कविता कस्ता थिए, पछिका कविता कस्ता भए, त्यो मूल्याङ्कन हुनेछन्। तपाईँले त्यसलाई पटक्कै हिंताबोध नगरिकन मेरो रचना हो, मैले यो क्षणमा गरेको रचना हो, यो रचनाको पूर्ण स्वामित्व मैले लिन्छु, यो मेरो म जस्तो हो त्यस्तै हो कविता, आफू जस्तो कविता त्यस्तै निस्किन्छ। त्यस कारण त्यो आफ्नो सच्चाइ हो कविता। त्यस कारण त्यसलाई यहाँहरूले कहिले पनि म सिकारू छु, म लेखेको हुँदैन कि भन्यो भने खेद्ने मान्छे बढी हुन्छ यही हो मेरो। त्यस कारणले गर्दा म अर्पणाजीलाई पनि भन्न चाहन्छु, उहाँका माध्यमबाट हामी सबैले क्लासमा जाँदाखेरि पनि हामी टिचर डरायौँ भने विद्यार्थीले हेप्छ, त्यो टिचर डराउँदैछ, प्रश्न गर्छ हेर्नुहोस्, जानी नजानी। तर चाहिँ हप्काइ दप्काइ गर्न थाल्यो भने उसले नजाने पनि विद्यार्थी डराउँछ। त्यस कारण कसैले हप्काइ दप्कालाई आवरणको रूपमा बनाएर जोडले हप्काएपछि विद्यार्थी डराउँछ। अनि अब जे पढाए पनि हुन्छ भन्ने सिद्धान्त पनि बनाएका छ। तर के हो भने डर र एउटा ओभर कन्फिडेन्स दुइटै चाहिँ घातक हुन्छ। ओभर कन्फिडेन्स इज अल्सो कज अफ ट्रेजेडी नै भइरहेको ट्रेजेडीको कज। त्यस कारण हामीले जुनसुकै क्षेत्रमा, प्रशासन क्षेत्रमा यहाँ प्रशासक हुन्छ, घर प्रशासकीय एउटा व्यक्तित्व देखाउनु हो भने प्रशासनको यो कुरा कवितामा पनि लागु हुन्छ, साह्रै कुरामा लागु हुन्छ, आफ्नो घर व्यवहारमा लागु हुन्छ। त्यस कारणले गर्दा आफूले जानेको यथार्थ आफ्नो सत्य त्यही हो, त्यसलाई स्वीकार्न सक्यौँ भने हामी सफलताको एउटा मार्ग त्यहीँबाट पनि सुरु गर्छ होइन। अब त्यस कारणले अर्पणाजी मजाले अझै अर्को पालिदेखि शीर्षक राखेर शीर्षक भएर कि भएन भने भयो त्यही हेर्नु, जे भयो त्यही हेर्नुहोस्। आफूले जन्माएको छोरो भयो कि भएन हामी देखाउँछौँ त कसैले देखाउँदैन। यही मेरो छोरो, मेरो नाक जस्तो होस् कि अर्काको नाक जस्तो होस्, कालो होस् कि गोरो होस् होइन, अपाङ्ग होस् कि साङ्ग होस्, यो सन्तान हो, मैले जन्माएको, मैले माया गर्नुपर्छ, मैले हुर्काउनुपर्छ, मैले बढाउनुपर्छ। उसको भविष्यको निर्माण उसले आफूले गर्छ, आफ्नो दायित्व आफूले गर्ने हो। कवितामा पनि हुबहु यही लागु हुन्छ। अब मैले यहाँहरूलाई यो तपाईँको यो भएन, ऊ भएन, यो लाइन भएन भने पनि मैले पाउँछु भन्नु त होइन, तर त्यसको कुनै अर्थ छैन। हेर्नुहोस्, त्यो अर्थ किन छैन, त्यो तपाईँलाई मन पर्यो भने मन परेन, भोलि अर्को आउँछ। आफैले मन पराउनुहोस्। आफ्नो सन्ततिलाई पहिला आफूले मन पराउने अनि अरूले मन पराउँछ। आफूले नै आफ्नो सन्ततिलाई गाली गर्न थाल्यो भने अरूले पनि त्यसै गर्छ होइन त। मलाई लाग्ने कुरा म कहिलेकाहीँ यो विद्यार्थीलाई क्लासमा पनि भन्छु। अब अमरदीप सुनुवारजी, अब शहीद गेटसितका प्रश्नहरू छन्, बडो प्रश्न छ होइन। शहीदहरू के हुन्, शहीदको मूल्य स्खलन भएको हो त कि अब चेष्टारहित मूर्तिहरू शहीद हुन्छ। अब प्रश्न छ, यो शहीद देशसँग घाँसिएको छ, हाम्रो आचरणसँग घाँसिएको छ, हाम्रो व्यवहारसँग घाँसिएको छ। वास्तवमा शहीदहरूलाई जुन प्रश्न गर्नुभयो अझै कडा प्रश्न गर्नुपर्थ्यो, अझै प्रश्न कोमाले गर्नुभएको छ होइन। प्रश्नहरू छ वास्तवमा। यो शहीदहरूलाई हामीले, यो शहीदको मूल्य भनेकै प्रजातन्त्रको मूल्य हो, शहीदको मूल्य भनेकै स्वतन्त्रताको मूल्य हो, शहीदको मूल्य भनेकै मानवताको मूल्य हो। शहीदहरू के का लागि मरेका छन् होइन, आफ्नो घरलाई पैसा चाहिएर मरेका हुन्छ, 10 लाख चाहिएरै मरेका हुन्छ। यी प्रश्न युगले खडा गरे। अब हामीले एक दिन शहीदमा गएर शहीदलाई यसो माला लगाउँदै यो देशमा शहीदको बलिदान पुरा भयो त? तमाम प्रश्नहरू छन्। उहाँले प्रश्नहरू गर्नुभएको छ होइन। यसमा चाहिँ मुख्य गरेर उहाँले होइन, उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि आजको मनोवृत्तिकै चित्रण गर्नुभएको, शहीदको मूल्य खोज्नुभएको छ, देशको अवस्थाको चित्रण गर्नुभएको छ,
हैन। हामीले मूल्यलाई जड बनाएका छौँ। हाम्रा मानवीय मान्यता, मूल्य, संस्कृति यी सबैलाई हामीले जडमा रूपान्तरण गरेका छौँ। आज हाम्रा सबै मान्यताहरू जड बनेका छन्। त्यस्तो एउटा आदर्शका प्रतीक शहीदहरूलाई हाम्रो जीवनबाट खोक्रो भनेर जीवन आदर्श हुनुपर्ने, शहीदको आदर्शले जीवन चल्नुपर्ने, जीवन खोक्रो छ। देखावटीमा संसार गएको कुरालाई उहाँले राम्रोसँग शहीद गेटसितका प्रश्नहरू मलाई कतिखेर पुर्यो होइन। यही हो। जस्तै म कहिलेकाहीँ कर्मचारी साथीहरूसँग पनि हुँ। कर्मचारी साथीहरू अफिस छुट्टी भएर जाँदाखेरि पनि मजाले गाडीमा सुतेर जाँदा पनि हुन्छ नि आफ्नो गाडीमा, तर बाहिर झ्यालबाट बाहिर शहीद गेट हेर्दै कता फोहोरको डङ्गुर छ, कता मानवीय मूल्य ह्रास भइरहेको छ, को एउटा भारी बोकेर मान्छे लडिरहेको छ, को सेतो घोडामा मान्छे कुल्चिँदै हिँड्दैछ। त्यो हेर्ने दृष्टिकोण नै वास्तव कवि दृष्टिकोण हो, त्यो आलोचनात्मक दृष्टिकोण हो। वास्तवमा भोग विलासभन्दा अलिक पर पुग्छ कवि, आनन्दभन्दा अलिक पर पुग्छ कवि र यस्ता कुरालाई उठाउँछ। खुसी लाग्यो, एउटा उहाँको दृष्टिकोण हो यो। अब युवराज नास्तिक ठुटो चुरोट होइन, अब नास्तिक नै राख्नुपर्छ आफूलाई है, मैले चाहिँ नास्तिक। वास्तव नास्तिक जस्तो ठुलो आस्तिक कोही हुँदैन। यो नास्तिक भनेको चाहिँ आस्तिकका सापेक्षमा राखिएको नास्तिक होइन। किनकि कसैले म नास्तिक, म छुइनँ, म होइन भन्नु सक्दैन। तर वास्तव तथाकथित नास्तिकहरू, आस्तिकहरू, तथाकथित धार्मिकहरू देखावटी आडम्बरका सामनेमा उहाँले नास्तिक राख्नु होला भन्ने मलाई उहाँले नास्तिकलाई जोड दिएर पनि भन्नुभएको थियो, त्यस्तो लागिरहेको थियो। वास्तव मैले नास्तिकहरूबाट जति फिलोसफी जन्मिए, आस्तिकबाट त्यति फिलोसफी जन्मेको पाएको छैन। डेकार्ट, स्पिनोजा, लाइब्निज होइन, अहिलेका नित्सेहरू होइन। नित्सेले गड ईश्वरको मृत्युको घोषणा गर्नुपऱ्यो, त्यही शब्दमा ईश्वरलाई स्वीकृति पनि दिइरहेको। ईश्वरको मृत्यु भनेको बित्तिकै शून्यको नहुनेको त मृत्यु नै हुँदैन, जे छ त्यसको मृत्यु हो। वास्तवमा जे छको पनि मृत्यु भनेको होइन, उनले जे बनाइएको छ त्यसको मृत्यु। धेरै पहिला एकजना दार्शनिकले भनेका थिए, यदि गाई घोडाका पनि हात हुँदा हुन्था आफ्ना ईश्वर हुँदो रहेछ त्यस्तै बनाउँथ्यो होला। कति राम्रो व्यङ्ग्य गरेको छ। ईसापूर्व 4औँ-5औँ शताब्दीका दार्शनिकले भनेको। नित्सेले पनि धेरै अब्जर्भेसन गरे, धेरै घुमे। नित्से एकजना भ्रमणशील व्यक्ति थिए होइन। उनले जरथुस्त्रका बारेमा लेखे। वास्तवमा उनले जुन ज्ञान प्राप्त गरे र ईश्वरको मृत्युको घोषणा गरे, उनलाई नास्तिक भन्छौँ। तर उनको फिलोसफी पढ्दा उनी धेरै ठुलो आस्तिक व्यक्ति देखिन्छन्। उनले समाजका आवरणहरूलाई नङ्ग्याउँदै ईश्वरका बारेमा हाम्रा सम्पूर्ण विचारलाई नङ्ग्याउँदै हामीलाई ईश्वरको सामु, सत्यका सामु पुर्याउने प्रयास गरेका छन्। त्यस कारण उहाँलाई पनि त्यस्तै नास्तिक ठान्छु है। अब ठुटो चुरोट मैले धेरै बोलेको छुइनँ नि, माया टङ्गामा जान्छु है त मलाई। ठुटो चुरोटबाट राम्रो प्रतीकात्मकता छ। यसमा कता कता जीवनको निस्सारता बोध हो कि भन्ने देखिन्छ। यसको आवरणमा जीवनको निस्सारता पनि देखिन्छ। तर यसको भित्री रूपमा पनि मैले सल्किनु, झल्दै गर्नु होइन। अब यसमा उहाँले घोर अन्धकारका कुरा गर्नुभएको छ। तर यो कविताको अन्तिम उहाँको भनाइ चाहिँ आशावादी छ, जीवनका भोगाइहरूकै बारेमा होइन। एउटा जीवनको भोगाइकै बारेमा एउटा ठुटो चुरोट सल्किन प्रयास गरिरहेको हुन्छ, सल्किरहेको हुन्छ। निभे तापनि ठुटो चुरोट भएर बाँचिरहेको हुन्छ, फ्याँकिए तापनि होइन ठुटो चुरोट नै भएर बाँचिरहेको छ। एउटा ठुटो चुरोटलाई जीवनको दुःखद पक्षको रूपमा उहाँले चित्रण गरेको जस्तो मैले बुझेँ। अब यहाँ निम्नवर्गीय पीडा उहाँले काहीँ न काहीँ त्यहाँ व्यक्त गर्नुभएको छ। उहाँका कवितामा त्यस्ता पङ्क्तिहरू परेका छन्। यसमा पनि कता कता वर्गीय चेतना लुकेको छ। तर वर्गीय चेतनाभन्दा अलिक माथि उठेर उहाँले समग्र मानवका दुःखद पक्षको एउटा उहाँले चित्रण गरे जस्तो मैले महसुस गरेँ। त्यो उहाँले पैतालाले कुल्चेर पनि होइन निम्न साक्षरता भन्नुभएको छ। त्यो पैतालाले कुल्चिनु भनेको पनि तिरस्कार, अपहेलना, बाहिर बाँच्ने जीवनलाई नै उहाँले सङ्केत गरेको भन्ने मैले बुझेको छु। अब कविले उहाँले भन्नु नि एउटा कसरी एउटा शब्द भन्यो, उहाँबाट स्फुरण भयो, त्यसबाट बिम्बहरू बन्दै गए। एउटा जीवनको तितो यथार्थको अभिव्यक्ति हो ठुटो चुरोट भन्ने मैले बुझेँ। र अन्तिममा दिल पौडेलजी अध्यक्ष
आज कार्यक्रमका अध्यक्ष संस्थाकी अध्यक्ष पनि हुन्छ होला होइन। उहाँले अब चिडिएको सेतो घोडा वास्तवमा हामी जहाँ छौँ त्यहीँको कविता लेख्यो भने त्यो बडो सत्य हुन्छ। प्रशासनिक व्यक्तिहरूले प्रशासनकै कुरा लेखे भने त्योभन्दा सत्य अरूले लेख्न सक्दैन। उहाँ एउटा त्यहीँ बसेर कर्मचारी भएको नाताले होइन एउटा सिडिओको सेतो घोडालाई बिम्ब बनाएर कसरी हामी होइन उत्पीडन सहिरहेका छौँ। सेतो घोडा एउटा उत्पीडकको प्रतीक बनेर आयो होइन। र उहाँले जुन लेख्नुभयो र यसमा सँगसँगै बुढो मसान पनि दिनुभयो। यो प्रतिगामी एउटा वर्गप्रति लक्षित गर्ने कविताहरूले स्पष्ट भनेको छ। अब हाम्रो देश त्यसलाई प्रतिगमन भन्ने कि अग्रगमन भन्ने उहाँको दृष्टिकोण हो होइन। त्यो सबै त्यसलाई प्रतिगमन नभन्न पनि सकिएला। कसैले त्यो प्रतिगमन आउनुपर्छ भन्ने मान्छे पनि छन् होला नै। त्यो आफ्नो आफ्नो दृष्टिकोण हो। तर कुनै पनि कुरो यथावत फर्किँदैन। इतिहासले के भन्छ भने इतिहास दोहोरिन्छ भन्छ नि, इतिहास यथावत कहिले पनि दोहोरिँदैन। त्यसले एउटा नयाँ कुरो लिएर दोहोरिन्छ। र यो प्रतिगमन यदि हिजोकै सोच, हिजोकै विचार, हिजोकै आचरण लिएर यदि फर्किन चाहँदैछ भने कविहरूले नै खबरदार गर्ने हो। उहाँले खबरदारी गर्नुभयो। त्यो प्रतिगमन वास्तवमा इतिहास सब एउटा सर्पाकार गतिले अगाडि बढ्छ अरे, एकदम भर्टिकल अगाडि जाँदैन। त्यो सर्पाकार जाने क्रममा सर्प कहिले पछि छ जस्तो लाग्छ नि, तर त्यो अलिकति बाङ्गिएर पछि छ। इतिहास आउँछ त्यो बाङ्गिएर परिमार्जित भएर आउन सक्छ। यो प्रतिगमन अहिले त कता कता देशले एउटा कठोर प्रतिगमन नै खोजेको कि भन्ने पनि मान्छेको मन मस्तिष्कमा टिका टिप्पणी बजारमा होइन हामीलाई त एउटा निरङ्कुशता नै चाहिँदछ भन्ने खालको एउटा आवाज सुनिन्छ। त्यो आवाज भनेको चाहिँ आफैलाई भनेको। यदि मै छाडा छु भने, मै आफ्नो बाटोमा हिँड्दिनँ, मलाई लट्ठीको आवश्यकता छ भने मलाई समाकिन्छ। आज हामी वास्तवमा नेपालीहरू यति धेरै छाडा भयौँ कि प्रजातन्त्रको नाममा, गणतन्त्रका नाममा भने हामीले नै यदि त्यस्तो निरङ्कुश यदि आयो भने हामीले ल्याएको नि मानिन्छ भन्ने मलाई चाहिँ यो मेरो दृष्टिकोण हो। तर कुनै पनि कुरा प्रतिगमन हुँदैन, प्रतिगमन हुन पनि सक्दैन। यस्ता कुरा उहाँले मिथकको पनि प्रयोग गर्नुभएको छ। कविताको शिल्प पक्षमा मिथकका कुराहरू, बिम्बका कुराहरू ल्याउनु भएको छ। यो वास्तवमा राजनीति विचार हो। उहाँले नित्सेकै कुरा पनि ल्याउनु हो। सन्दर्भवश मलाई नित्से पनि सम्झायो, नित्सेकै कुरा पनि ल्याउनु हो। र वास्तवमा यो समग्र हाम्रो दिमागमा भएको सामन्तवाद प्रतिको एउटा दृष्टिकोण हो। यो दृष्टिकोण पनि अटेर जाँदैन। त्यस कारणले गर्दाखेरि यी समग्र कवितामा अब मैले यहाँहरूको मूल्याङ्कन गर्नुपर्दाखेरि यो हामीले हाम्रै समाजमा भइरहेका कुराहरूलाई, हाम्रै हिजोका कविहरूले प्रयोग गरिरहेका कतिपय बिम्बलाई, हिजोकै धारणालाई पनि हामीले नयाँ ढङ्गले भन्ने प्रयास गरिरहेका छौँ। अधिकांश त्यस्तो पनि आएको छ। र केही नयाँ नयाँ बिम्बहरू नयाँ ढङ्गले पनि हामीले प्रयोग गरेका छौँ। र यहाँहरूको भाषा एक दुईवटा कविता बाहेक यहाँहरूले जुन हामी विश्वविद्यालयमा पढाउँछौँ नि, त्यो भाषिक स्तरतर्फ यहाँको कविता उन्मुख छ। हामीले विश्वविद्यालय पढाउँदा बिम्बको बारेमा पढाउँदा, आज मैले त्यसका कुरा गरिनँ किन जहिले कहिले बिम्ब प्रतीकका कुरा गर्नु। बिम्ब प्रतीक भनेकै कविताको भाषा हो। बिम्ब प्रतीक भन्ने बित्तिकै त्यो एउटा आवरण हो। यदि आवरण दिएनौ भने कविता नभएर गफ हुन्छ। त्यो आवरण दिउँ भने त्यो आवरण एउटा कलाको आवरण हुन्छ। र बिम्ब प्रतीक अनि अलङ्कार कवितामा रसका कुरा हुन्छन्। ती कुराहरू यहाँहरूको कवितामा छ। त्यसलाई छुट्टै हामीले रस भनेको के हो भनेर यदि व्याख्या गऱ्यौँ भने रस भनेको अरू केही नभएर हामीलाई रस भनेको आनन्द। हामीलाई आनन्द, हाम्रो अथवा हृदयलाई, मनोजगतलाई आनन्दतर्फ अभिप्रेरित गर्ने सबैभन्दा शक्तिशाली हतियार भनेको काव्य हो। कविताले भित्र पसेर जसै हामीले साबुन सेम्पू लगाएर नुहाउँछौँ, पाउडर साउडर लगाउँछौँ, शरीरलाई बनाउँछौँ, भित्र प्रवेश गराउने साधन भनेको कविता हो। कविताले हाम्रो मनोभूमिलाई उदात्तीकृत गर्छ। उदात्तीकृत गर्नु भनेको आनन्दको चर्वणा गराउने भावभूमि निर्माण गर्छ। कि मान्छेको मन त बडो दुःख होइन, बडो पीडा व्यथा पोख्ने खालको छ नि। तर मान्छेलाई प्रसन्न तुल्याउने त्यो मनोभूमिलाई नै बढारेर साफ पार्ने भूमिकामा कविता रहन्छ। त्यो कविताको आनन्द भनेकै हाम्रो मनको
निराशा पक्षलाई हटाएर सुन्दर आशावादी स्वरलाई मुखरित गराउने मनोभूमि रचना गर्ने जुन तत्त्व हो त्यसलाई हामी काव्यमा रस भन्छौँ। यदि जुनसुकै क्षेत्रमा रस लिन सकिएन भने त्यो मान्छे त्यहाँ फिट हुँदैन हैन। जस्तै अब कर्मचारी छ, उसलाई त्यही निराशा छ, कर्मचारी भएर बस्न सक्दैन। पढाउँछ शिक्षक, उसलाई पढाउनु मन छैन, उसले रस लिन सकेन हैन। त्यस्तो खालको रस लिने अनुभूति गराउन सक्ने मनोरचना निर्माणमा कविताले भूमिका खेल्छ। किन कविता पढाउने? जस्तै हामी एक कक्षादेखि नै कविता पढाउन सिकाउँछौँ र त्यो एमएसम्म कविता, इन्जिनियर पढ्नु छ हामीले उसलाई कविता पढाएर पठाइरहेको हुन्छौँ। किन त भने ऊ इन्जिनियर भएर इन्जिनियरमा रमाउन सकोस् त्यस्तो मनोरचना कविताले बनाइदिन्छ। उसैलाई थाहा भइरहेको हुँदैन। डाक्टर भएर डाक्टरको पेसामा आनन्द लिन सकोस् त्यो कविताले बनाइदिन्छ, त्यो उपन्यासले बनाउँछ, त्यो कथाले बनाउँछ। त्यसमा डाक्टर इन्जिनियरहरू पनि एकान्तमा कविता कथा उपन्यास पढ्छन्, जसले गर्दा उसलाई आफू बसेको ठाउँमा रम्न सिकाओस्। यो कविताको तात्पर्य यही हो। र तपाईँ हामीले लेखेका कविता पनि त्यस्तै हुनुपर्छ। यो कविता आज सुनाउनको लागि, आज कसैलाई व्यङ्ग्य गर्नको लागि एकछिनको आवेगमा लेखिने होइन। कविता भनेको संवेगमा लेखिने हो। र यो कविता जीवन्त बनाउनको लागि हामी जति यसलाई साधारणीकरण गरेर मान्छेलाई पढ्दाखेरि आहा कति राम्रो लेखेछ भन्ने हुन्छ। त्यो कविताको आयु त्यति नै राम्रो हुन्छ। यो आयु यहाँका कविताले प्राप्त गरोस् र यो साधना पनि हो। र यहाँहरूसँग म क्षमा चाहन्छु, मैले कविता सुनाउँदिनँ आज होइन। म यहाँलाई यही मेरो समीक्षा कि दुईवटा भूमिका होइन मैले नलिउँ। र यति सुनाउँदै यहाँले मलाई जुन अवसर दिनुभयो, बोलाउनु भयो, एउटा बडा आनन्द लाग्छ मलाई। अरू लेखेको कवितामा चर्चा गर्दा आनन्द लाग्छ। तर के छ भने चर्चाको क्रममा यहाँले आगामी दिनहरूमा स्पेसिफाई हुँदै जाओस्। जस्तै आजका कवितामा बिम्ब मात्रै कुरा गरौँ भन्दा यहाँले बिम्बका बारेमा चर्चा गर्ने व्यक्तिलाई बोलाइदिनुहोस्। उसले बिम्ब भनेको के हो, बिम्ब कसरी प्रयोग गर्नुपर्छ, बिम्बको अर्थ के हुन्छ भनेर त्यस दिन बिम्बको बारेमा पढाएर गयो भने एक दिन हामी विद्यार्थी पनि हुन्छौँ, बिम्ब राम्रो बुझ्यौँ र हाम्रा बिम्ब प्रयोगमा कतिको होइन सार्थकता देखिन्छ हामीले त्यो पनि बुझ्न सक्छौँ। आखिर यसरी 1 घन्टा त एउटाले आएर टाइम लिन्छ। प्रतीकको बारेमा मात्रै बोलेको बेला तपाईँले हाम्रा कवितामा प्रतीक खोजिदिनुहोस्, हामीलाई प्रतीक भने के बुझाइदिनुहोस्, प्रतीक कसरी प्रयोग गर्नुपर्छ त्यो पनि सिकाइदिनुहोस् भनेर गुरुलाई बोलाइदिनु भयो भने त्यो राम्रै हुन्छ। तर मेरो चाहिँ धारणा अलिक भिन्न भएकाले उसले जे लेखे पनि त्यो एउटा सौन्दर्य हो र कसैलाई मन पराउने मान्छे कहीँ संसारमा जन्मिएको हुन्छ। मलाई चाहिँ कसैले मन पराउँदैन कि भनेर सोच्नु पर्दैन। लुकी लुकी झ्यालबाट हेर्ने मान्छे पनि हुन्छ। त्यसै मान्छेलाई छि भनेका मान्छेलाई लुकी लुकी पछ्याउने मान्छे पनि हुन्छन्। त्यस कारण हाम्रा रचनालाई लुकी लुकी पढ्ने, अनुहार देख्नु पर्दैन, हलानु हुँदो रहेछ भनेर पढिदिने मान्छे हुन्छन्। यो चाहिँ मलाई विश्वास छ। यति भन्दै यहाँलाई म आभार व्यक्त गर्छु। मेरा खरौँको कविताको एकदम मिठासमय वातावरणमा मैले समीक्षाको अलिक खडा भाषा प्रयोग गर्नलाई होइन क्षमा चाहँदै यति भन्छु। धन्यवाद।